आज को कथा रहेको छ कि अझै ऊ आउँछ। कथा लेख्नु भएको छ विष्णु भण्डारी आचार्य ज्यूले। कथा यसरी सुरु हुन्छ। मालती, मैले काम गरुन्जेल मेरो छेउमा आएर बसिदेऊ न प्रिय। तिमी छेउमा बस्दिँदा मलाई काम गर्न कस्तो मजा आउँछ। उनीहरूको जोडी त खै के भनौँ, उदाहरणीय, साह्रै उदाहरणीय। लैला मजनू जस्तो कि मुना मदन जस्तो कि के उपनाम दिम। जति दिए पनि थोरै हुन्छ, शब्दै पुग्दैन। तिनीहरूको प्रेम देखेर डाहा नगर्ने थोरै हुन्थ्यो होला, अनुकरण गर्न खोज्ने अझ प्रशस्तै। साँच्चै भनौँ भने अघिल्लो जन्ममा धेरै तपस्या पश्चात भगवान खुसी भएर जुराइदिएको जोडी पो हो कि। व्यवहार हेर्दा ठ्याक्कै त्यस्तै लाग्थ्यो। उमाकान्त आफ्नी श्रीमतीलाई छेउमा बोलाउँथे र भन्थे, मालती, मैले अलिकति अफिसको काम लिएर आएको छु। मैले काम गरुन्जेल तिमी मेरो छेउमै बसिदेऊ न प्रिय। तिमी छेउमा बसिदिँदा मलाई काम गर्न ज्यादै आनन्द आउँछ। आँखाको इसाराले फेरि बोलाउँथे, आऊ न कि प्रिय, आऊ न, बस छेउमा। मालती छेउमा आएर बसिदिन्थे। उमाकान्त आफ्नो काम गरिरहन्थे। मालतीले खाजा बनाएर ल्याउँथे। दुवैजनाले खान्थे सँगै। कहिले खाजाका बटुका साटिन्थे, साटी साटी खानुपर्ने, जुठो समेत अमृतसरी हुने। कहिले चियाको कप एउटैले काम चल्थ्यो। पालै पालो खान्थे, हाँस्दै रमाउँदै। मालती आफ्नो लोग्नेलाई बोलाउँथे मायालु बोलीले, मैले भात पकाउन्जेल भान्सामै आएर बसिदेऊ न प्राण, मेरो छेउमा बसिदिएर गफ गर्दै पकाउन मजा आउँछ। एक्लै बस्नुपर्दा मलाई अति शून्य लाग्छ के। खै, तिमी बिनाको संसार त म कल्पना समेत गर्न सक्दिनँ। आँखा चिम्रा पार्दै मालती बोलाउँथे, मलाई चाहिँ तिमी बिना दिन कटौला भन्ने छ र। मालती लछेप्रै देखिन्थे उमाकान्तको प्रेममा, डुबेकी थिए चुर्लुम्बै, शेष बाँकी थिएन। मान्छेहरू अड्कल काट्थे। यिनीहरू दुई जोइपै नभएर भर्खर प्रेममा फस्न लागेका प्रेमी जोडी हुन्। हुन भने बिहे भएर सन्तान हुन्जेलसम्म उस्तै नयाँ ताजा रोमान्टिक प्रेम, यस्तो कसको हुन सक्ला र। हरेक बिहानीले ल्याउने ताजा उज्यालो जस्तै थियो दुई आत्माको मिलन, आत्मिक प्रेम। बोली पछि रोमान्स गरिरहनु पर्ने, ठट्टै ठट्टा, हाँसो, उमङ्ग। एकैछिन पनि एउटालाई नदेख्दा अर्को छटपटिने। संसारको कुन चाहिँ भोगविलास, सुख सयल, धन दौलतले जित्न सक्ला, फलै सक्दैन यस्तो प्रेमलाई। धन दौलत भौतिक सुख सयल बिना पनि ढकमक्क फक्रिन सकेको प्रेम। आहा, संसारमा सबैको यस्तो होस् त, कोही मानव धन सम्पत्ति, सुख सयल र भोगविलासको पछि दगुर्थे होलान् र। यस्तो थियो यी दुई बीचको प्रेम समीप्यता, उर्वर भूमिमा फस्टाएको बिरुवा जस्तै। तिनीहरूको पेट पाल्ने बाटो सामान्य, स्कुलको सानो जागिर। स्कुलको मास्टर भनेपछि तल्लै तह माने भयो। अरूको तुलनामा आर्थिक हिसाबले न फाल्टु भत्ता, न आवास भत्ता, ती सब शून्य। महिना मरुन्जेल पर्खनै हम्मे हम्मे पर्ने। अब यसो ट्युसन स्युसन पढाउने कोसिस गरे कसो हुन्थ्यो प्रिय? अलिकति पर्थेक त हुन्थ्यो होला केही नभए पनि। अब छोराको खाजा खर्च त टर्थ्यो होला। मालतीले आफ्नो लोग्नेसँग नराखेको होइन यो कुरा। अब अहिले ट्युसन पढाउने 101 टिचर निस्किया छन् सहरमा। अब कोही कोही त पेसै त्यही गरेर जीवन पाल्ने पनि छन्। अब त्यसमा पनि आफू परियो नेपालीको टिचर। नेपाली टिचरसँग ट्युसन पढ्न को चाहिँ आउने हुन्छ र भने। उमाकान्तले आनाकानी गर्थे, थामथुम पार्थे, कुरा अन्त्य मोड्थे। जे भए पनि पचाउँदै आएका थिए। आफ्नै रामप्यारी हृदयले पुजेकी देवीको कुरा कति मात्रै आलटाल गरेर पन्छौँ, कति आघात पुग्ला उसको हृदयमा, के मात्रै भनेर टारौँ। अब उनले धर नपाउने नै भए। सोचे केही, कहाँ पाउनु, के भनेर खोज्नु, खोज्न पनि लाजै मर्दो। नेपाली विषय पढाउने आफू कसरी ट्युसन पढाउँछु भन्नु, त्यसको बारेमा मुख पाउनै लाज लाग्छ। उनले भन्नै सकेनन्। नेपालीको के महत्त्व? आजकल हरेक कुरा अङ्ग्रेजीमै चल्छ। नेपालीहरूले नेपाली भाषै बिर्सिने बेला भइसक्यो। मान्छेहरू अङ्ग्रेजीमै बोल्ने, खाने, हिँड्ने अङ्ग्रेजीमै सबथोक। अङ्ग्रेजी बिना सास फेर्न, पाइला चाल्न समेत नसकिने भइसक्यो। हुँदा हुँदा अब त अक्षरै नचिन्ने निरक्षरले समेत आधा अङ्ग्रेजी मिसाएर बोल्न थालिसके। अङ्ग्रेजी बोल्दा आफूलाई टाठो बाटो सम्झिन्छन् मान्छेहरू। नेपाली भाषा अब त जडियाले प्रयोग गर्ने शब्द ककटेल चाहिँ भइसक्यो। कुन नेपाली, कुन अरू, छुट्याउने गाह्रो।
यही क्रम बढ्दै गएमा केही पछि त नेपाली शब्द प्रयोग गर्न नेपाली शब्दकोश पल्टाउनु पर्ने हुनेछ। नेपाली शब्दहरू शब्दकोशमै मात्र सीमित नरहला भन्न सकिन्न। उमाकान्तलाई अप्ठ्यारो महसुस भइसक्यो। ट्युसन नपढाउँ त आफ्नो रामप्यारीको अनुरोधलाई नकारे जस्तो हुने, पढाउँ त खै कसलाई, को आउँछ नेपाली पढ्न या। एकपटक उनले आफ्ना एकजना हितैषी मित्रसँग लर्का सर्कामा कुरा गरेका थिए। भनेका थिए लजाउँदै सङ्कोचाउँदै, मलाई पनि ट्युसन पढाउन खुब रहर लाग्छ, तर आफू त अब नेपाली मास्टर पऱ्यो नभन्दै मित्रले कुरा बुझेछन् क्यार। एक दिन उमाकान्तसँग आएर भने, उमाकान्तजी तपाईँ ट्युसन पढाउने रहर गर्नुहुन्थ्यो, एकजना कपडा पसलेकी छोरी पढ्छिन् अरे, बिचारे बोर्डिङ टु बोर्डिङ पढेकी मान्छे नेपालीमा निकै कमजोर रहेछन् क्यार, अरू विषयमा त राम्रै नम्बर ल्याएर पास गर्छिन् रे, नेपालीमा चाहिँ पास मार्क ल्याउन पनि मुस्किल हुन्छ रे। अब त्यही भएर साउजीले नेपाली ट्युसन पढाउन भेटेदेखि ट्युसन हालिदिन्थे छोरीलाई भनेका थिए, झ्यास मैले तपाईँलाई सम्झेँ। साउजी परे महिनाको 1,000 त दिन्छन् है, मैले कुरा गरिदिएको छु, भोलि बिहानदेखि आउलिन् तिनी। उमाकान्तलाई लाग्यो एकजना मात्रै नपढाउनु पढाउनु परेपछि दुई चारजना अरू पनि भा हुन्थ्यो, ठिकै छ, त्यही पनि अब नभेट्नुभन्दा त एकजनाले नै पढाउन पाए पनि सन्तोष नै मान्नु पर्यो, यति भए पनि आफ्नो रामप्यारीलाई खुसी थप्न पाइने भयो। आनाकानी गर्ने के भनेर टार्नुपर्ने अवस्था त आउँदैन। उमाकान्तले आजदेखि ट्युसन पढाउन थाल्छु भनेकोले मालतीको मन फुरुङ्ग भयो खुसीले। कल्पना गरी, आहा, अब केही नभए पनि यो पैसाले छोराको दैनिक खाजा खर्च आधा उधी त टर्छ। मालतीले कल्पनाको सुन्दर टोरी बाटी, श्रेया ट्युसन पढ्न आई बिहान 8 बजेतिर। उसको फेसन एकदम आधुनिक छ, टाइट जिन्स प्यान्ट, माथि स्लिभलेस भेस्ट लगाएकी, अगाडिको बुलबुले छोटो कपालले निधार आदि छोपिएको, बाँकी आधा कपाल पछाडि छाडेकी, के लगाएकी हो के चम्किलो र आकर्षक कपाल, छुँदै खुन चुहुलान जस्ता राता राता काला, आँखाको कोषमा गाजल लाएर होला, ठुला ठुला चम्किला देखिने तेजस्वी अनुहार, बोलीमा स्टाइल छ, बङ्ग्याएर बोल्छे, ऊ अत्तरको बास्ना हरहर पार्दै आई सरासर। ए नानी, तिमी नै हो ट्युसन पढ्न कि, हेर्दै भने उमाकान्तले। हजुर हो त, तपाईँ नै हो उमाकान्त सर, उसको बोली गैर नेपाली जस्तो लाग्थ्यो। हो त, ल बस भित्र। ओके, कता बसौँ, आँखाको इसाराले बस्ने ठाउँ कता प्रश्न गरे। कस्तो शिष्टता बिना कि केटी, नमस्कार समेत भनिन। उमाकान्तले गमे आफ्नै मनमा। श्रेयालाई भित्र बस्न भने, देखाए बस्ने ठाउँतिर इसारा गर्दै उसले आफ्नो आँखाको आधा भाग छोपिएको कपाल टाउको झट्काएर मिलाई। कपाल पन्छियो, ऊ बसी नेपाली किताब निकाली। अब पढाउन सुरु गर्नु पर्यो, अनि सोचे कहाँबाट सुरु गरौँ। सोच्दै भने श्रेयालाई, ल तिमीलाई के आउँदैन भन त। उसले सोचे जस्तै गरी एकछिन, अनि भनी मुख पङ्ग्याउँदै, ग्रामर र अरू पनि आउँदैन। ग्रामर होइन नानी, व्याकरण भन न, ग्रामर त अङ्ग्रेजीमा पो भनिन्छ त। उमाकान्तले थोरै हाँस्दै भने, अनि अरू के आउँदैन? त्यो के भन्छ, क्वेसन एन्सर एसे समथिङ, त्यस्तै त्यस्तै, फेरि अङ्ग्रेजी। उमाकान्तले फिस्स हाँस्दै दिगदारीको फाका निकाले। आउट, सरी सर। उसले दाहिने हातको हत्केला चेप्टो पारेर निधारमा छुवाई। क्वेसन एन्सर होइन प्रश्न उत्तर, अनि एस्य होइन निबन्ध। यस सर, त्यही भन्न खोजेको मैले त। लौ सकिएन, लेग्रो ताने उमाकान्तले सोचे, मनमनै धिक्कारे अङ्ग्रेजीलाई। हे अङ्ग्रेजी, तैँले बिगारिस नेपाली जिब्रोलाई, तैँले संसारलाई पेलेर आफ्नो पारामा लाने भइस्। धर्म तेरै, भाषा तेरै, लवाई तेरै, हरेक कुरा तेरै, तेरो कारणले मान्छेले आफ्नो कल्चर बिर्सिसके, संस्कार बिर्सिए, आफ्नोपन भन्ने सब कुरा बिर्सिसके, तैँले नगर्ने बदमास गरिस्, कसरी सुधारौँ नेपाली जिब्रोलाई? उमाकान्तले फेरि हाँस्दै भने, नेपाली विषयमा त नेपाली नै शब्द प्रयोग गर्नुपर्छ है नानी, नत्र यस्तै हो भने नेपाली सिकिँदैन नि। सरी सर, माई मिस्टेक, आई विल ट्राई। उमाकान्तको हाँसो अहिले झन् चर्कियो, जोडसँग हाँसे उनी। मालती,
भान्सा कोठामा भात पकाइरहेकी थिए। अघि नै एकचोटि हेरेर गाकी, उमाकान्त हाँसेको सुनेर फेरि आई हेर्न हेरी सङ्कालु आँखाले सोची, आफ्नो लोग्नेमा भात पकाउँदा मेरो छेउमा आएर बस्थ्यो, कति मिठा मिठा गफ हुन्थे हामी बीच, आज त ऊ यसरी त्यो तरुणी केटीसँग उसको अगाडि हाँस्दैछ। म नभए एकछिन पनि कहीँ नअड्ने मान्छे, यो तरुणीको अगाडि दुई घन्टा भयो बसेको। एकछिन ईर्ष्या मिसिएको नजर फाली उनीहरूतिर, तर केही बोलिन। दुख्यो कता कता मालतीलाई, भित्र सोला हान्यो झसक्क। उमाकान्त यसअघि कुनै आइमै होस् या तरुणी, कसैको अगाडि सम्मुख परेर यसरी बोलेको सुनेकी थिइनँ मालतीले। अब अहिले आएर दुई घन्टासम्म त्यही केटीसँग हाँस्छ बोल्छ, हेर न तिनीहरूको बसाइको दूरी एक मिटर पनि छैन। मालतीको मनमा जलन भएछ। ट्युसन पढाइसकेपछि अफिस जानको लागि तयार भए, अब कलेज पढाउन पनि जानै पर्यो। श्रेया उसरी नै ट्युसन पढ्न आउँथे अनि जान्थे पढेर। उसका पहिरन दिनका दिन फेरिरहन्थे, भिन्न भिन्न पहिरनमा बदलिएर आउँथ्यो। श्रेयाले योचोटि त झन् खैरो रङको पातलो भेस्ट लगाकी, पातलो भएकाले होला भित्रका आकार प्रकार स्पष्ट देखिन्थे, चिनिन्थे। कम्मर मुनि चाहिँ घुँडाभन्दा माथि माथिसम्मको कालो टाइट मेडी लगाकी, खुट्टा पिँडुला सेता सेता टल्केका। मालतीले भान्सा कोठाको ढोका छेउबाट छिहाई देखी श्रेयाको त्यो रूप र पहिरन। उनको मनमा हुन्डरी ल्याइदियो, हेर न कस्तो भएर आके, त्यसलाई ट्युसन पढ्न आउँदा पनि खुब काइँ नभएको फेसन देखाउनु पर्ने, त्यो बसेकी चाहिँ त्यस्तै अगाडि आफ्नो लोग्ने बसेको छ। त्यस तरुणीको तुलनामा म कति कमजोर छु, त्यसका त्यस्ता छुँदै खुन चुहलान जस्ता झरिला काला अनुहार, मेरो चाहिँ रस निकालेर फालेको निभुवा जस्तो फुस्रिएर थर्का थर्का परेको अनुहार, त्यसको कपालसँग दाजी आफ्नो, कहाँ त्यसको त्यो सर्लक्क परेको चिल्लो न चिल्लो सलसलाउँदो, कहाँ आफ्नो डढेलोले भेटेको जङ्गलको खरुकी जस्तो, पछाडि लगेर एउटा लावरले टुपुक्क भाँदेकी छु, कहाँ त्यो अङ्ग्रेजी बोल्ने अङ्ग्रेजी स्कुल पढेकी, कहाँ आफू गाउँको स्कुल त्यही पनि नौ पढेर छोडेकी, नेपाली अक्षर कानी कोठी पढ्न समेत मुस्किल पर्ने। मालतीको जलन झन झन पढ्न थाल्यो, भित्रभित्र डाहा हुन थाल्यो, बोल्न थाल्यो पुरै शरीर। श्रेया दिनका दिन आइरहन्छे, उमाकान्तको अगाडि बस्छे, कुरा गर्छे, स्टाइल फारी फारी बोल्छे, मुख बङ्गै बङ्गै बोल्छे, दुई घन्टासम्म बसेर जान्छे त्यो रूप देखाएर। मालती अचेल पटक्कै खान रुचाउन छोडे, कति कर गर्दा पनि खाए जस्तो मात्रै गर्छे, त्यत्तिकै छाड्छे, निन्द्रा पनि पर्दैन उसलाई अचेल, कहिले आधा रातमा बिउजिन्छे। शरीर उसको कमजोर हुन थाल्यो, कमजोर भएपछि रोगले पनि ठाउँ पायो, कति मात्रै अस्पताल उपचार ओखतमुलो गर्नु, पैसा जुटाउने कसरी, उमाकान्तलाई अत्यास लाग्न थाल्यो। अघि उति साह्रो बिरामी नहुने मालती अब त हप्तै पछि जस्तो बिरामी पर्न थाले। मालती औषधि खाँदै ओर्दै पनि भात पकाउँछे, लोग्नेले अफिस जानुपर्छ, छोरालाई स्कुल पढ्न पठाउनै पर्यो, नसकेर पनि त भएन, पकाउनै परेको। भात पकाउँदै गर्दा ऊ कल्पना गर्छे, अब यो कोठामा त्यो श्रेया हुनेछ, यी मैले चलाउने गरेको मालतालमा उसको अधिकार हुनेछ, उमाकान्तसँग मिठा मिठा गफ गर्दै यही भान्सा कोठामा भात खानेछ, त्यही पनि यिनै थाल बटुकामा, उमाकान्तसँग खाजाका बटुका साटी साटी खानेछ, एउटै कपमा तिनीहरूले चिया खानेछन्, अनि ओछ्यानमा मेरो ठाउँमा ऊ। यस्ता नमिठा नमिठा कल्पना गर्दा गर्दै ऊ एक्कासी ढली मुर्छा परी, थाहा पाउँदा ऊ अस्पतालको बेडमा छे, सबै अङ्गको भिडियो एक्सरे भइसक्यो हो अघिल्लोचोटि नै, डाक्टरले ब्लड कल्चर लेखिदियो, रिपोर्ट हेऱ्यो केही देखिँदैन, बिराम केही देखा नपरेपछि ग्यास्ट्रिकको औषधि लेखिदियो अनि पठायो। मालती पहिला कि त्यस्ती फरासीले जहिले पनि हाँसी मजाक गरिरहनु पर्ने, उसलाई ठट्टा गरिरहनु पर्ने, अब त उसका ओठमा मुस्कान हराउन थाले, अनुहार चेहरा फिक्का हुँदै जान थाल्यो, त्यति बोल्दिन, हाँसी मजाक र ठट्टा त परेको कुरा, सोधेको कुरा समेत भन्न अल्छी गर्छ, उराठिलो अनुहार पारिरहन्छ, लाग्छ सुक्खा मरुभूमि झैँ, आफ्नो छेउमा आउन पनि त्यति मन गर्दिन, टाढिन्छ, लोग्नेको पर पर बस्न रुचाउँछ, साठिन छोडे अब खाजाका बटुकाहरू, अनि भिन्न भिन्ने हुन थाले चियाका कप पनि। उमाकान्तलाई अब नरमाइलो लाग्न थाल्यो, उमाकान्तले मायालु बोलीले बोलाए एकचोटि,
मालती मालती प्रिय फरेबाट बोलियो किन बोलाउनु भएको विरक्ति तो भाव को बोली निस्कियो उसको मुखबाट तिमी यहाँ आएर मेरो छेउमा बसिदेऊ न म मेरो काम गर्छु उही विरक्तिको स्वर निकाले ब्याउँदिन कोठा सफा गर्दैछु अहिले एकछिनमा गर्नु नि के आऊ न ब्याउँदिन काम धेरै छ यति भनेर ऊ पन्छिन खोजे आऊ न हो घर गरेर बोलाए अझै मालतीले फुलुक्क हेरी उमाकान्तपट्टि फेरि दृष्टि पन्छाई अन्यत्रै आफ्नै सुरमा काम गरिरहे काममै अल्मली चासो देखाइन लोग्नेको छेउमा आउन विरक्त लाग्दा दिनहरू बित्न थाले भित्र घाम लाग्न छोड्यो प्रेमको फुलबारी उजाडिन थाल्यो फुलका रङ फिक्का फिक्का हुन थाले प्रेम बिनाको सुक्खा मरुभूमि जस्तै दैनिकी हुन थाल्यो हुन छाडे प्रेमपूर्ण बातचित कर्कापको बोलीले काम चल्न थाल्यो ओछ्यान उस्तै बिरसिलो एउटै छ ओछ्यान तर गफ निस्किन छोडे जोइपोई सँगै सुतेका छन् तर एकअर्काको शरीर छोइएला जस्तै गरे ओछ्यानको ओल्लो छेउमा एकजना पल्लो छेउमा अर्कोजना अति भो मन बहकिन थाल्यो कता कता हावामै बतासिन थाल्यो मन कुनै कुराको सीमा हुन्छ सीमा नाघेपछि के भयो आखिर कुन तत्त्वले फाटो ल्याइदियो हाम्रो प्रेममा कुन चिज बाधक बनेर आइदियो उमाकान्तलाई अन्यल भयो अलिक ओर आउन प्रिय त्यति पर किन सुतेके ओछ्यानको डिलमा अर्कोतिर फर्केर सुतेकी मालतीलाई उमाकान्तले बोलाए तर ऊ डगमगाइन उही प्रकारमा उसरी नै सुतिरहे उमाकान्त आफै सरेर नजिकै गए तिमी किन रिसाएकी जस्तै छोक्रिए के भयो किन यसरी विरक्तिए कि मबाट के भुल भयो भन न म केही बुझ्न सकिरहेको छुइनँ भन न प्रिय उमाकान्तले धेरैचोटि सोधेपछि मालतीलाई बोल्न करै लाग्यो उसरी नै विरक्तिएको आवाज निक्लियो को रिसाएको छ र छैन रिसाएको अनि किन त त्यस्तो व्यवहार देखाइरहन्छौ मबाट कुनै विलम्ब हुन गएको भए मौका देऊ मलाई प्रिय के हो त्यस्तो भन त उमाकान्तले सम्झने हर प्रयास गरे घडीको काँटा घुमे चाहिँ आफ्नो मन घुमाए आफूले उनको हृदयमा चोट पुग्ने कुनै काम गरियो कि अन्जानमा केही भनियो कि तर जति सम्झने प्रयास गरे पनि असफल भयो ऊ यादमा आएन त्यस्तो कुनै कुरा कति मात्रै फकाउनु के मात्रै भनेर अनुरोध गर्नु बोली नै निस्केन मालतीको मुखबाट धेरै बेरसम्म बाटो हेरे उमाकान्त आजित भए निकै बेरको प्रतीक्षापछि बल्ल मालतीको मुखबाट बोली निस्क्यो के अझै ऊ आउँछ त कथा यही समाप्त हुन्छ कथाको लागि विष्णु भण्डारी आचार्यज्यूलाई धेरै धेरै धन्यवाद।